ओम शान्ति आज मिति दुई हजार सतहत्तर भाद्र चौबिस गते बुधबार तदनुसार नौ नौ दुई हजार बिस बापदाको साकार मुर छ बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ मिठे बच्चे हरेक कुरामा योग बलद्वारा काम ल्याउ बाबासँग केही पनि सोध्नुपर्ने कुरा छैन तिमी ईश्वरीय सन्तान हौ त्यसैले कुनै पनि आसुरी काम नगर बाबाले भन्नुभएको छ कि हरेक कुरामा हामी बच्चाहरूले योग बलद्वारा काम लिनुपर्छ बाबासँग सोध्नुपर्ने कुनै पनि आवश्यकता छैन किनकि जब हामी बाबासँग योगमा रहन्छौँ बाबाको यादमा रहन्छौँ कुनै पनि कार्य गर्दा हामीलाई त त्यहाँ डिभाइन टचिङ हुन्छ बाबाले हामीलाई टच गराउनुहुन्छ के गर्ने के नगर्ने सही के गलत के त्यसैले बाबा सम्झाउनुहुन्छ हामी ईश्वरीय सन्तान हौ त्यसकारण आसुरी कार्य नगर्ने बाबा प्रश्न गर्नुहुन्छ तिम्रो यस योगबलको करामत के हो बाबाले सोध्नुभयो हामीले जो योग बल बाबासँग हुन्छ त्यो योगबलको करामत अर्थात् असामान्य असाधारण कार्य अर्थात् चमत्कार त्यो चमत्कार के हो जो योगबलबाट हुन्छ भन्नुभयो उत्तर बताउनुहुन्छ यही द्वारा तिम्रा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन् योगबलबाट सिवाय तिमी पावन बन्न सक्दैनौ योग बलद्वारा नै सारा सृष्टि पावन बन्छ त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर युक्तिसँग चला नम्रतापूर्वक व्यवहार गर बाबाले भन्नुभयो जो योग बल छ बाबासँगको त्यो योग बलको चमत्कार भनेको हाम्रा सम्पूर्ण कर्मेन्द्रियहरू वशमा रहन्छन् भन्नुभयो जो योग बल छ यो योग बल सिवाय यो हामी अरू कुनै पनि कुनै पनि उपायबाट पावन बन्न सकिँदैन त्यसैले सम्झाउनुहुन्छ यो योग बलको करामत यस्तो छ जसबाट सारा सृष्टि नै पावन बन्छ त्यसैले पावन बन्नको लागि मात्र होइन साथै जो भोजन हामीले ग्रहण गर्छौँ त्यो भोजनलाई पनि शुद्ध बनाउनको लागि किनकि जैसा अन्न वेसा मन भनिन्छ जस्तो भोजन हामीले खान्छौँ त्यस्तै प्रकारको मनमा सङ्कल्पहरू उत्पन्न हुन्छन् त्यस्तै प्रकारको मनको स्थिति हुन्छ त्यसैले बाबा सम्झाउनुहुन्छ भोजनलाई पनि शुद्ध बनाउनको लागि यादको यात्रा अर्थात् बाबासँग योगमा सारा कार्य गर्दा युक्तिसँग चल्नु पर्छ र नम्रतापूर्वक व्यवहार गर्नुपर्छ रुहानी बाबाले गर रोहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ दुनियाँमा कसैलाई थाहा छैन रुहानी बाबा आएर कसरी स्वर्गको वा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ कसैले पनि जानेका छैनन् तिमीले बाबासँग कुनै पनि प्रकारको माग गर्न सक्दैनौ बाबाले सबै कुरा सम्झाउनुहुन्छ केही पनि सोध्ने आवश्यकता रहँदैन सबै कुरा आफै सम्झाइरहनुहुन्छ हामीले बाबासँग केही पनि सोध्नु नै पर्दैन हरेक कुरा बाबाले हामीलाई आफै सम्झाइरहनु भएको हुनुहुन्छ बाबा नै आएर स्वर्गको स्थापना अर्थात् नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ यो कसैले पनि जानेका छैनन् त्यसैले बाबा नै आएर सम्झाउनुहुन्छ बाबा भन्नुहुन्छ मलाई कल्पकल्प यस भारत खण्डमा आएर के गर्नु छ त्यो मैले जान्दछु तिमीले जान्दैनौ बाबाले नै जान्नुहुन्छ बाबाले आएर के गर्ने हो कल्प कसरी आउनुहुन्छ र के गर्नुहुन्छ हामी मनुष्य आदिले जान्दैनौँ दिनहुँ सम्झाइरहनुहुन्छ कसैले केही नसोधे पनि सम्झाइरहनुहुन्छ बाबालाई सोध्नुपर्ने आवश्यकता छैन बाबाले कसैले सोधे पनि नसोधे पनि बाबाले सम्झाइरहनुहुन्छ के के हामीलाई सम्झाउनु पर्ने हुन्छ कहिले सोध्छन् खानपानमा समस्या हुन्छ अब यो त समको कुरा हो बाबाले भन्नुभएको छ हरेक कुरामा योग बलद्वारा काम ल्याऊ यादको यात्राद्वारा काम ल्याऊ र जहाँ पनि जान्छौ मुख्य कुरा बाबालाई अवश्य याद गर्नु छ कुनै आसुरी काम गर्नु छैन हामी ईश्वरीय सन्तान हौ उहाँ सबैको बाबा हुनुहुन्छ सबैको लागि शिक्षा उहाँ एकले नै दिनुहुन्छ बाबा शिक्षा दिनुहुन्छ प्यारा बच्चाहरू स्वर्गको मालिक बन्नु छ राजाईमा पनि पद त हुन्छ नि हरेकको पुरुषार्थ अनुसार पद मिल्छ पुरुषार्थ बच्चाहरूले गर्नुपर्छ र प्रारब्ध पनि बच्चाहरूले पाउनेछन् सम्झाउनु भयो कि कति बच्चाहरूले सोध्छन् बाबा खानपानमा समस्या हुन्छ भनेर बाबा सम्झाउनुहुन्छ यो त समाजको कुरा हो कसरी खानपानलाई फेरि आफूले शुद्ध बनाएर लिने बाबाको नै याद गर्नुपर्छ यादको यात्रामा रहनुपर्छ खानपानको कुरा होस् चाहे कुनै पनि कार्य गर्ने कुरा होस् बाबाको नै यादमा रहेर गर्नुपर्छ किनकि योगबलद्वारा नै सारा कार्य हाम्रो सफल हुन्छ त्यसैले हामी ईश्वरीय सन्तान बाबाको सन्तान स्वयं भगवानको सन्तान त्यसैले बाबालाई हर समय हर घडी याद गर्नु छ र कुनै पनि आसुरी कर्म गर्नु हुँदैन किनकि ईश्वरीय सन्तान भन्नु भन्नुभयो बाबा सम्झाउनुहुन्छ हामी बच्चाहरूलाई स्वर्गको मालिक बन्नु छ त्यसैले पुरुषार्थ गर्नुपर्छ स्वर्गमा जो राजधानी हुन्छ त्यो राजधानीमा पद हुन्छ त्यसैले पद प्राप्तिको लागि पुरुषार्थ प्राप्तिको पुरुषार्थ अवश्य गर्नुपर्छ तब मात्र प्रारब्ध पनि प्राप्त हुन्छ भन्नुभयो पुरुषार्थ गराउनको लागि बाबा आउनुहुन्छ तिमीलाई केही पनि थाहा थिएन बाबा कहिले आउनुहुन्छ आएर के गर्नुहुन्छ कहाँ लिएर जानुहुन्छ बाबाले नै आएर सम्झाउनुहुन्छ ड्रामाको प्लान अनुसार तिमी कहाँबाट गिरेका छौ एकदम उच्च चोटीबाट यो ड्रामाको प्लान छ ड्रामामा यो सारा खेल आदि हुन्छ जसमा हामी आत्माहरू एकदम उच्च चोटीबाट गिरेका छौँ त्यसैले बाबा आउनुहुन्छ जब हामी सम्पूर्ण रूपमा गिरिसकेका हुन्छौँ तब बाबा आएर हामीलाई पावन बनाएर आफ्नो साथमा आत्माहरूको घर परमात्मा शिव बाबाको घर परमधाम लिएर जानुहुन्छ अलिकति पनि बुद्धिमा आउँदैन हामी को हौँ बाबाले भन्नुभयो हामी बच्चाहरूलाई बुद्धिमा अलिकति पनि आउन सकेको थिएन कि को हौँ भनेर अहिले महसुस गर्छौँ नि अहिले मात्र महसुस भएको छ हामी को हौ कसरी यो अवस्थामा छौँ कसरी हामी उच्च अवस्थामा जान्छौँ यो सब अहिले महसुस हुन्छ तिमीलाई स्वप्नमा पनि थिएन बाबा आएर के गर्नुहुन्छ तिमीले पनि केही जान्दैनथ्यौ अब बाबा मिल्नु भएको छ त्यसैले सम्झन्छौ यसो बाबामाथि त समर्पण हुनुपर्छ जसरी पतिव्रता स्त्री छन् भने पतिमाथि कति समर्पण हुन्छन् चितामा चढ्न पनि डराउँदैनन् कति बहादुर हुन्छन् पहिला चितामा धेरै चढ्थे यहाँ बाबाले त यस्तो कुनै कसरत दिनुहुन्न हुन त नाम ज्ञान चिता छ तर जल्ने आदिको कुनै कुरा होइन बाबाले सम्झाउनु भयो दुनियाँमा यदि कोही पतिव्रता स्त्री हुन्छन् भने चितामा चढ्न पनि डराउँदैनन् अहिले त यस्तो छैन तर केही समय पहिलासम्म पतिको देहान्त भएपछि उसको चितामाथि पनि पत्नीहरू चढ्ने गर्थे आफ्नो शरीर देह त्याग गर्ने गर्थे त्यसै बाबा यहाँ सम्झाउनुहुन्छ जो भगवान् जो बाबा यहाँ आएर हामीलाई पावन बनाउनुहुन्छ परमधामदेखि आएर जसले हामीलाई फेरि स्वर्गको उच्च पद प्राप्त गराउनुहुन्छ राजै प्राप्त गराउनुहुन्छ उहाँमाथि अहिले हामी समर्पण हुनु छ त्यसैले पतिव्रताई श्री जस्तै तिमी समर्पण यो जो समर्पण हुने चिता छ यसलाई भनिन्छ ज्ञान चिता तर यसमा जल्नुपर्ने कुनै कुरा छैन यो त हो केवल बल बाबाप्रति बलिहार जानेको कुरा बाबाको श्रीमतमा पुरा पुरा चल्नेको कुरा त्यसैले यहाँ जल्ने आदिको कुरा छैन भन्नुभयो बाबाले बिल्कुलै यस्तो सम्झाउनुहुन्छ जस्तो मखनबाट बाल मखनबाट बाल अर्थात् एकदमै सहज त बाबाले हामीलाई धेरै सहज रूपमा सम्झाउनुहुन्छ बच्चाहरूले सम्झन्छन् वास्तवमा जन्म जन्मान्तरको बोझ शिरमा छ कुनै एउटा मात्र अजाम अजामिल थिएन हरेक मनुष्य एक एक, एक अजामिल छ मनुष्यलाई के थाहा पहिलो जन्ममा के के गरेका छन् बाबाले भन्नुभयो कि वास्तवमा एउटा मात्र अजामेल त थिएन सबै मनुष्य आत्माहरू अजामेल छन् पहिला जन्म जन्मान्तरको बोध शिरमा छ कुन जन्ममा के गरेको थिए कस्तो कस्तो पाप कर्म मबाट भयो भन्ने कसैलाई पनि ज्ञान छैन त्यसैले बाबा सम्झाउनुहुन्छ अहिले तिमीलाई थाहा छ पाप नै गरिएको छ वास्तवमा पुण्य आत्मा कोही पनि छैन अहिलेको समयमा कोही पुण्य आत्मा छैन पाप नै गरिरहेका छन् सबै छन् पाप आत्माहरू पुण्य गरियो भने पुण्य आत्मा बनिन्छ पुण्य आत्माहरू हुन्छन् सत्य युगमा कसैले हस्पिटल आदि बनाए त के भयो सिँढी उत्रनबाट कहाँ बचिन्छ र कसैले हस्पिटल आदि बनाउने यस्तो पुण्य कर्महरू गर्छ भने पनि त सिँढी उत्रिन यो ड्रामाको खेलमा उत्रिनबाट कोही बस्दैन कला त हुँदैन गिर्दै नै जान्छन् यी सबै बुझ्नुपर्ने कुरा छ त्यसैले बाबा भन्नुहुन्छ यी बाबा त यस्तो प्यारो हुनुहुन्छ जसको लागि भन्छन् जीवन छँदै समर्पण हौ किनकि पतिहरूका पनि पति पिताहरूका पनि पिता सबैभन्दा उच्च हुनुहुन्छ यहाँ जो शिव बाबा हुनुहुन्छ हाम्रो लागि परमधामदेखि आउनुभएको छ उहाँ यति प्यारो हुनुहुन्छ जसको लागि नै दुनियाँमा भन्छन् भगवानप्रति समर्पण हुने बलिहार जाने किनकि उहाँ पतिहरूका पनि पति पिताहरूका पनि पिता हुनुहुन्छ सबैभन्दा उच्च उच्चते उच्च शिव भगवान हुनुहुन्छ त्यसैले उहाँमाथि समर्पण हुनु छ छा, जीवन छाँदै बच्चाहरूलाई अहिले बाबा ले जगाइरहनु भएको छ यस्तो बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ कति साधारण हुनुहुन्छ सुरुमा बच्चीहरू जब बिमारी हुन्थे बाबा स्वयंले उनीहरूको सेवा गर्नुहुन्थ्यो यो यज्ञको सुरुवातमा आदिकालमा स्थापनाको समयमा जो समर्पित दिदी बहिनीहरू हुनुहुन्थ्यो त्यो समयमा दादीहरू त उहाँहरू बिमार हुँदाखेरि स्वयं शिव बाबाले पनि उहाँहरू बिमार हुँदा सेवा गर्नुहुन्थ्यो कति साधारणसँग बाबा आएर बच्चाहरूको सेवा पनि गर्नुहुन्छ साथै बच्चाहरूलाई स्वर्गको मालिक पनि बनाउनुहुन्छ भन्नुभयो अहङ्कार केही पनि छैन बाबासँग कुनै कुराको पनि अहङ्कार छैन भन्नुभयो बापदा उच्चभन्दा उच्च हुनुहुन्छ भन्नुहुन्छ जस्तो कर्म म यिनीद्वारा गर्छु गराउँछु दुवै समान बन्नुहुन्छ कहाँ थाहा हुन्छ र बाबाले के गर्नुहुन्छ दादाले के गर्छन् शिव बाबा बाबा हुनुभयो फेरि दादा हुनुहुन्छ ब्रह्मा बाबा दुवैले त के गर्नुहुन्छ भन्ने कसैलाई थाहा हुँदैन बाबाले शिव बाबाले के गर्नुहुन्छ ब्रह्म बाबाले के गर्नुहुन्छ यो सब केवल शिव बाबा मात्र जान्नुहुन्छ कर्म अकर्म विकर्मको गति बाबाले नै बसेर सम्झाउनुहुन्छ बाबा, बसे बाबा धेरै उच्च हुनुहुन्छ मायाको पनि कति प्रभाव छ ईश्वर बाबाले भन्नुहुन्छ यस्तो नगर तर पनि मान्दैनन् दुनियाँमा मायाको धेरै प्रभाव छ विकारको प्रभाव छ ईश्वर भगवान् स्वयं शिव बाबाले भन्नुहुन्छ यस्तो कर्म नगर भनेर तर पनि मनुष्यले मान्दैनन् भगवान् भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू यो काम गर्नु हुँदैन फेरि पनि उल्टो काम गरिदिन्छन् उल्टो कामको लागि नै मनाही गर्नुहुन्छ नि तर माया पनि धेरै शक्तिशाली छ भुलेर पनि बाबालाई बिर्सिनु हुँदैन हामीले भन्छौँ जे गर्नु भए पनि चाहे पिट्नु भए पनि केही छैन बाबाले यस्तो केही गर्नुहुन्न तर यो अति भएपछि भनिन्छ गीत पनि छ तिम्रो द्वारलाई कहिल्यै छोड्ने छैन चाहे जे सुके भन बाहिर छ नि कि बुद्धिले पनि भन्छ कहाँ जाने बाबा बादशाही दिनुहुन्छ फेरि कहाँ कहिले मिल्छ र यसो कहाँ अर्को जन्ममा केही मिल्न सक्छ र मिल्दैन बाबाले सम्झाउनु भयो अहिले हामीलाई जो बाबा भएको छ बाबाबाट जो ज्ञान एवं सुखधामको मालिक वर्ष मालिक बन्नेको वर्षा प्राप्त हुँदैछ यो फेरि अर्को अर्को जन्म मिल्न सक्दैन केवल यही जन्ममा मात्र प्राप्त हुन्छ त्यसैले हामी बच्चाहरूले सदा भन्छौँ चाहे जेसु जेसुके भन्नुहोस् जेसुके गर्नुहोस् हामी हजुरको द्वारलाई हजुरको साथलाई कहिल्यै छोड्दैनौँ त्यसैले गीत पनि आदि छ यस विषयमा बाबा सम्झाउनुहुन्छ यस्तो अर्को जन्ममा केही मिल्न सक्दैन उहाँ पारलौकिक बाबा बन्नुहुन्छ जसले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ बच्चाहरूले दैवी गुण पनि धारण गर्नु छ त्यो पनि बाबा राय दिनुहुन्छ आफ्नो पुलिस आदिको काम पनि गर नत्र त डिसमिस गरिदिन्छन् आफ्नो काम त गर्नु नै छ कहीँ आँखा पनि पर्छ जति सक्छ प्रेमसँग काम गर नत्र युक्तिले आँखा देखाऊ हात चलाउनु हुँदैन बाबा बाबाका कति बच्चाहरू छन् बाबालाई पनि बच्चाहरूको ख्याल रहन्छ नि बाबाले सम्झाउनु भयो जस्तै पुलिस आदि होइन जो सेवा हुन्छ कसैको त एकदमै अप्ठ्यारो सेवा हुन्छ जो कार्य बाबाले नगर भन्नुहुन्छ त्यही कार्य फेरि लौकिक सेवामा गर्नुपर्ने आवश्यकता देखिन जान्छ त्यसैले बाबाले उहाँ बच्चाहरूको लागि पनि भन्नुहुन्छ आफ्नो सेवा आफ्नो काम पनि गर्नुपर्छ लौकिक काम गर्नुपर्छ तर तर त्यहाँ युक्तिसँग चल्नुपर्छ कसरी सकेसम्म त गलत कार्य नगर्ने कसरी आफ्नो विकर्म न नबढाउने यसको लागि बाबा भन्नुहुन्छ पुलिस आदि जस्तो इक्जाम्पल उदाहरण दिनुहुन्छ आँखा देखाएर चल यदि अप्ठ्यारै पर्छ भने नत्र प्रेमसँग चल्नुपर्छ हात सकेसम्म चलाउनु हुँदैन अप्ठ्यारो परिस्थिति छ भने बरु आँखा देखाऊ भन्नुभयो मूल कुरा हो पवित्र रहने यहाँ त मुख्य कुरा नै छ पवित्र रहनेको चाल चलन वृत्ति सम्पूर्ण रूपमा पवित्र रहनु पर्छ सम्झाउनुहुन्छ जन्म जन्मान्तर तिमीले पुकारेका छौ नि हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस् तर अर्थ केही पनि बुझ्दैनन् बोलाउँछन् भने अवश्य पतित छन् पतित पावनलाई बोलाउँछन् अर्थात् पतित छन् तब त बोलाउँछन् भन्नुभयो नत्र त बोलाउने आवश्यकता छैन पूजा गर्नुपर्ने पनि आवश्यकता छैन बाबा सम्झाउनुहुन्छ अब तिमी अबलाहरूमाथि कति अत्याचार हुन्छ सहन गर्नु नै छ युक्तिहरू पनि बताइरहनुहुन्छ धेरै नम्रतासँग चला अबलाहरूमाथि अत्याचार धेरै हुन्छ त्यस्तो अत्याचार सहन गर्नुपर्ने हुन्छ सहन गर्दा गर्दा युक्तिसँग चल्नुपर्छ तब मात्र पीडाबाट त्यो अत्याचारबाट मुक्ति मिल्छ भन्नुभयो यहाँ बाबाले युक्ति पनि बताउनुहुन्छ भन्नुहुन्छ भन हजुर त भगवान् हुनुहुन्छ फेरि यो विकार किन माग्नुहुन्छ विवाहको समयमा लगन लगनगाँठो बाँध्ने बेलामा भन्छन् म तिम्रो पति ईश्वर गुरु सबै हुँ अब म पवित्र रहन चाहन्छु त्यसैले तपाईँले किन रोक्नुहुन्छ भगवानलाई त पतित पावन भनिन्छ नि हजुर नै पावन बनाउनेवाला बन्नुहोस् यसरी प्रेमसँग नम्रतासँग कुरा गर्नुपर्छ बाबाले युक्ति पनि बताउनु भयो कसरी त अत्याचार गर्नेमाथि हामी नम्रतापूर्वक फेरि उनीहरूबाट काम लिनु छ बाबा सम्झाउनुहुन्छ यसरी प्रेमसँग नम्रतासँग कुरा गर्नुपर्छ क्रोध गरे भने फुलको वर्षा गर पिटाइ गर्छन् फेरि अफसोस पनि गर्छन् जसरी रक्सी पिउँदा धेरै नसा चढ्छ आफूलाई बादशाह सम्झन्छन् त्यस्तै यो विष पनि यस्तो चिज हो कुरै नगर जसरी रक्सी पिउने आदिलाई कसरी नसा चढ्छ म नै बादशाह बादसाहँ भन्ने उनीहरूलाई लाग्छ त्यसै बाबा सम्झाउनुहुन्छ यो विषय विकार विष पनि यस्तो चिज हो जसको कुरा गरेर साध्य नै छैन पछुताउँछन् पनि तर बानी परेको छ त्यसैले त्यो टुट्दैन विकार विषमा जाने बानी टुट्दैन किनकि बानी परेको हुन्छ पछुताउँछन् तर आदत बनेको कारण टुट्दैन भन्नुभयो एक दुई पटक विकारमा गयो अनि नसा चढ्यो फेरि गिरिरहन्छन् जसरी नसालु चिजले अल्पकालको खुसी ल्याउँछ विकार पनि त्यस्तै हो यहाँ फेरि धेरै मेहनत छ योग बलले सिवाय कर्मेन्द्रियलाई वश गर्न सक्दैन योग नै करामत छ तब त नाम प्रसिद्ध छ दुनियाँमा योगबलको धेरै नाम प्रसिद्ध छ योग बल बनिरहन्छन् किनकि योगबल यस्तो चिज हो जसले विषय विकारमा लुप्त भएको मानिसलाई पनि मुक्त गराउँछ कर्मेन्द्रियहरूलाई वशमा रहन योगबलले मात्रै करामत गर्छ भन्नुभयो बाहिरबाट आउँछन् यहाँ योग सिक्न शान्तिमा बसिरहन्छन् घरबाट टाढा हुन्छन् त्यो त हो अल्पकालको लागि बनावटी शान्ति सच्चा शान्ति कसैलाई थाहा नै छैन दुनियाँमा बाहिरबाट अर्थात् विदेशहरूबाट देश विदेशबाट मनुष्य आत्माहरू आउँछन् शान्ति खोज्नको लागि योग सिक्नको लागि विशेष गरेर भूमि इन्डिया नेपालमा शान्तिको लागि आउँछन् एकान्तमा रहेर रा, शान्ति प्राप्त गर्न विशेष योग सिक्न योग साधना सिक्न नै यहाँ आउँछन् त्यसैले बाबा सम्झाउनुहुन्छ केही समयको लागि एकान्तमा घर छोडेर आउँछन् टाढा शान्तिमा बस्छन् तर त्यो त अल्पकालको शान्ति हो योग सिक्न आउँछन् तर कसैलाई पनि वास्तवमा थाहा नै छैन वास्तविक शान्ति के हो कसरी प्राप्त हुन्छ जो यहाँ शान्ति प्राप्त गर्छन् शा, त्यो त अल्पकालको शान्ति हो भन्नुभयो बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिम्रो स्वधर्म हो नै शान्ति यस शरीरबाट तिमीले कर्म गर्छौ जबसम्म शरीर धारणा गर्दैनौ तबसम्म आत्मा शान्त रहन्छ जबसम्म आत्माले शरीर धारण गर्दैन आत्मा शान्तिमा रहन्छ किनकि आत्माको स्वधर्म हो नै शान्ति यो शरीरबाट त आत्माले कर्म गर्छ भन्नुभयो फेरि कहीँ न कहीँ गएर प्रवेश गर्छ आत्माले जबसम्म शरीर प्राप्त गर्दैन तबसम्म शान्तिमा रहन्छ जब शरीरमा प्रवेश गर्छ कर फेरि कर्ममा जान्छ यहाँ त फेरि कोही कोही सूक्ष्म शरीरमा धक्का खाइरहन्छन् जब कसैको शरीर छुट्छ त्यसपछि सूक्ष्म शरीर लिएर फेरि यो वा वायुमण्डलमा विचरण गर्छ त्यो आत्माले कति आत्माहरू त यस्ता हुन्छन् जसले फेरि अर्को शरीर प्राप्त गर्दैनन् जस कारण सूक्ष्म शरीर लिएर धक्का खाइरहन्छन् जसले हामीले प्रेत वायु होइन भनिन्छ त बाबा भन्नुहुन्छ त्यो सा छायाको शरीर हुन्छ सूक्ष्म शरीर भनेको छायाको शरीर हो कुनै दुःख दिने हुन्छन् कोही राम्रा हुन्छन् होइन कोही आत्माहरू जो शरीर नपाएर वायुमण्डलमा विचरण गरिरहेका हुन्छन् उनीहरू पनि कोही दुःख दिने खालका हुन्छन् जसलाई भूत भन्छन् प्रेत भन्छन् फेरि कोही सुख दिने राम्रा पनि हुन्छन् जसलाई फेरि दुनियाँमा साधारण भाषामा पितृ पनि भन्छन् कुल पनि भन्छन् फेरि बाई पनि भन्छन् त यसरी यहाँ पनि कोही कोही यस्ता मनुष्य छन् जसले कसैलाई दुःख दिँदैनन् कसैले त धेरै दुःख दिइरहन्छन् मनुष्य आत्माहरू जो शरीर शरीर सहित हुन्छन् त उनी आत्माहरू पनि कस्ता हुन्छन् कोही त धेरै दुःख दिने खालका हुन्छन् कोही त फेरि कसैलाई दुःख दिँदैनन् कोही त साधु महात्मा जस्तै हुन्छन् कोही फेरि साधु महात्मा जस्तै हुन्छन् भन्नुभयो बाबा सम्झाउनुहुन्छ प्यारा सिकिलदे बच्चाहरू तिमी पाँच हजार वर्षपछि फेरि आएर मिलेका छौ के लिनको लागि बाबाले बताउनु भएको छ तिमीलाई के मिल्नु छ बाबा हजुरबाट के मिल्नु छ यो त प्रश्न उठ्न सक्दैन बाबा हजुरबाट के पाइन्छ भनेर सोध्नै मिल्दैन किनकि बाबाले पहिले नै बताउनु भएको छ बाबाबाट हामीलाई के के मिल्छ हामीलाई बाबाबाट सर्वप्रथम त ज्ञान मिल्छ बाबाबाट शक्ति गुण पवित्रताको शक्ति बल प्राप्त हुन्छ जसबाट हामी फेरि स्वर्गको मालिक बन्छौँ स्वर्गको वर्षा राज्य भाग्य हामीलाई प्राप्त हुन्छ त्यसैले बाबाले भनिसक्नु भएको छ जसकारण प्रश्न उठ्न सक्दैन भन्नुभयो हजुर त हुनुहुन्छ नि स्वर्ग स्थापना गर्नेवाला बाबा नयाँ दुनियाँ र त्यसैले हजुरबाट अवश्य बादशाही नै मिल्छ बाबा भन्नुहुन्छ अलिकति पनि केही बुझेर गए भने स्वर्गमा अवश्य आउने छन् यदि कसैले थोरै मात्र पनि बाबाको यो दिव्य ज्ञानलाई बुझ्छ जान्दछ भने स्वर्गमा अवश्य आउँछन् भन्नुभयो हामी स्वर्गको स्थापना गर्न आएका हौँ ठुलो ठुलोभन्दा ठुलो आसामी हुनुहुन्छ भगवान र प्रजापिता ब्रह्मा आसामी अर्थात् ऋणदाता होइन ऋण ऋणको ले, लेनदेन गर्नेलाई आसामी भनिन्छ त दिनेवाला सबै बाबा हुनुहुन्छ शिव बाबा जो भगवान हुनुहुन्छ साथै प्रजापिता ब्रह्मा पनि हुनुहुन्छ सम्झाउनुहुन्छ तिमीलाई थाहा छ विष्णु को हुन् अरू कसैलाई थाहा छैन तिमीले त भन्छौ हामी यिनका घरानका हौ यी लक्ष्मीनारायणले त युगमा राज्य गर्छन् यो चक्र आदिवाससम्म विष्णुको कहाँ हो र यो अलङ्कार तिमी ब्राह्मणको हो अहिले यो ज्ञान छ युगमा कहाँ यो सम्झाइन्छ र यस्ता कुरा बताउने कसैमा तागत छैन तिमीले यस चौरासीको चक्रलाई जानेका छौ यसको अर्थ कसैले बुझ्न सक्दैन बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ बच्चाहरूले बुझेका छन् हामीलाई त यो अलङ्कार सुहाउँदैन हामीले अहिले शिक्षा पाइरहेका छौँ पुरुषार्थ गरिरहेका छौँ फेरि यस्तो बन्छौ स्वदर्शन चक्र घुमाउँदै हामी देवता बन्छौँ स्वदर्शन चक्र अर्थात् रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नु छ सारा दुनियाँमा कसैले पनि यो सम्झाउन सक्दैन यो सृष्टिको चक्र कसरी फेर्छ बाबाले कति सहज सम्झाउनुहुन्छ यस चक्रको अवधि यति धेरै त हुन सक्दैन मनुष्य सृष्टिको नै समाचार सुनाइन्छ यति मनुष्य छन् यसो कहाँ बताइन्छ र कछुवा कति छन् माछा आदि कति छन् मनुष्यको नै कुरा हो तिमीसँग पनि प्रश्न सोध्छन् बाबा सबै कुरा बताइरहनुहुन्छ केवल त्यसमा पुरा ध्यान दिनु छ बाबाले भन्नुभयो कि हामीलाई बाबाले सब कुरा सम्झाउनुहुन्छ मनुष्य सृष्टिको आदि मध्य अन्त्यको विषयमा कसरी यो सृष्टिको रचना हुन्छ सब कुरा सम्झाउनुहुन्छ कसरी यो सृष्टिको चक्र घुम्छ त यो सब बाबाले सम्झाउनुहुन्छ यो पनि सम्झाउनुहुन्छ वास्तवमा विष्णुको हुन् विष्णुका अलङ्कारहरू वास्तवमा ब्राह्मणहरूको हो तर अहिले ब्राह्मणहरूलाई यो अलङ्कार त सुहाउँदैन किनकि शिक्षा लिइरहेका छन् बाबाबाट पुरुषार्थ गरिरहेका छन् बाबाबाट वर्षा प्राप्त गर्नको लागि त्यसैले जब सम्पूर्ण रूपमा सम्पूर्ण रूपमा बाबाको शिक्षालाई धारण गरेर देवी देवता बनिन्छ तब नै फेरि ती अलङ्कारहरू देखाइएको छ वास्तवमा स्वदर्शन चक्रको अर्थ हो रचयिता र रचनालाई जान्नु त्यसैले बाबा सम्झाउनुहुन्छ यो सारा ज्ञान मनुष्यको लागि हो त्यसैले दुनियाँमा पनि हेर्ने हो भने मनुष्य कति छन् भनेर गिन्ती गर्छन् होइन सङ्ख्या बताउँछन् दुनियाँमा कछुवा माछा आदि जीव जन्तुको त त्यहाँ गिन्ती त गर्दैनन् किनकि यो सारा खेल मनुष्यको जसमा फेरि त अरू सबै चिजहरू साइड सिनहरू जसै हुन् त्यसैले यो मनुष्यको लागि ज्ञान हो जो बाबा आएर बताउनुहुन्छ बाबाले सम्झाउनु भएको छ योगबलद्वारा तिमीले सृष्टिलाई पावन बनाउँछौ भने के योगबलद्वारा खाना शुद्ध हुन सक्दैन ठिक छ तिमी त यस्तो भनेका छौ फेरि कसैले आफू सामान बनाएका छौ बाबाले सोध्नु भयो सारा सृष्टिलाई योगबलबाट पावन बनाउन सकिन्छ भने योगबलबाट के खानालाई शुद्ध बनाउन सकिँदैन भन्नुभयो सोध्नु भयो अवश्य नै सकिन्छ सोध्नुहुन्छ ठिक छ हामी बा बाबाको बच्चाहरू ब्राह्मण बच्चाहरू त यस्तो बनेका छौँ शुद्ध गर्न सक्छौँ तर अरू कतिजनालाई त्यस्तो लायक बनाएका छौँ भन्नुभयो अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ फेरि स्वर्गको बादशाही दिन त्यसैले यसलाई रिफ्युज इन्कार गर्नु हुँदैन शिव बाबा हामीलाई स्वर्गको बादशाही दिन आउनुभएको त बाबाले दिएको बादशाही हामीले लिनुपर्छ रिफ्युज अर्थात् इन्कार गर्नु हुँदैन स्वीकार गर्नुपर्छ भन्नुभयो विश्वको बादशाहीलाई इन्कार गरियो भने खत्तम होइन विश्वको बादशाही स्वर्गलाई नै रिफ्युज गर्यो भने त सबै कुरा खतम भयो इन्कार गर्यो भने फेरि गएर रिफ्युज डस्टबिनमा पर्नेछौँ बाबाले दिएको बादशाहीलाई इन्कार गर्यो भने फेरि डस्टबिनमा गएर पर्छौ भन्नुभयो बाबाले पनि नयाँ दुनियाँमा स्वीकार गर्नुहुन्न यो सारा फोहरी दुनियाँ हो त्यसैले यसलाई रिफ्युज नै भनिन्छ यो दुनिया सब फोरी दुनिया हो त्यसैले यसलाई रिफ्युज भनिन्छ भन्नुभयो दुनियाँको हालत हेर के छ तिमीलाई त थाहा छ हामी विश्वको मालिक बन्छौँ यो कसैलाई थाहा छैन सत्ययुगमा एउटै राज्य थियो मान्दैनन् आफ्नै घमण्ड छ त्यसैले फेरि अलिकति पनि सुन्दैनन् दुनियाँमा ज्ञान सुन्न अप्ठ्यारो मान्छन् आफ्नै घमण्ड छ दुनियाँमा सत्ययुगमा एज जब सत्ययुग थियो स्वर्ग थियो तब एउटै धर्म एउटै राज्य थियो भन्यो भने मान्दैनन् घमण्ड गर्छन् आफ्नै भन्नुभयो त्यसैले अलिकति पनि सुन्दैनन् भनिदिन्छन् यो सबै तपाईँको कल्पना हो फेरि जसले सम्झायो ज्ञान सम्झाउन थाल्यो उसैलाई तपाईँको कल्पना हो यो सब सत्य होइन भन्छन् कल्पना कल्पनाले नै यो शरीर आदि बनेको अर्थ केही पनि बुझ्दैनन् भन्न पनि के भन्छन् शरीर पनि कल्पनाले बनेको हो भन्छन् केही अर्थ बुझ्दैनन् भन्छन् यो ईश्वरको कल्पना हो ईश्वरले जे चाहनुहुन्छ त्यो बनिन्छ उहाँको यो खेल हो यस्ता कुरा गर्छन् कुरै नगर होइन त मनुष्यहरूले के भन्छन् सब भगवान्ले कल्पना गरेपछि सारा सृष्टि रचिन्छ शरीर पनि कल्पनाले नै बनेको हो यो सब भन्छन् कुरै नगर कस्ता कस्ता कुरा गर्छन् भन्नुभयो अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ वृद्ध माताहरूले पनि भन्छन् बाबा हर पाँच हजार वर्षपछि हामी हजुरबाट स्वर्गको वर्षा लिन्छौँ हामी अहिले आएका छौँ स्वर्गको राजा लिन तिमीलाई थाहा छ सबै आफ्नो पाठ छ एउटाको पाठ अर्कोसँग मिल्दैन तिमी फेरि यसै नाम रूपमा आएर यसै समयमा बाबाबाट वर्षा लिने पुरुषार्थ गर्नेछौ कति अथा कमाइ छ भन्न त बाबा, बाबा भन्नुहुन्छ थोरै सुने भने पनि स्वर्गमा आउने छन् तर हरेक मनुष्यले पुरुषार्थ त उच्च बन्ने नै गर्छन् नि त्यसैले पुरुषार्थ हो फर्स्ट बाबाले भयो कि दुनियाँ बाबाले सम्झाउनुहुन्छ थोरै मात्र सुने थोरै मात्र बुझे भने पनि स्वर्गमा आउँछन् ज्ञान लिएपछि तर पुरुषार्थ त गर्नुपर्छ नि उच्च पद प्राप्त गर्नको लागि दुनियाँमा पनि मान्छेले धेरै अथवा ठुलो बेहदको प्राप्तिको लागि नै मेहनत गर्छन् त्यसै यहाँ पनि स्वर्गको राज्य भाग्यमा उच्चभन्दा उच्च पद प्राप्त गर्नको लागि पुरुषार्थ गर्नुपर्छ भन्नुभयो कल्पकल्प बाबा आएर ज्ञान दिनुहुन्छ वर्षा दिनुहुन्छ स्वर्गको राजा दिनुहुन्छ तर सबै कलाकारहरू आत्मारूपी कलाकारहरूको आफ्नो पाठ छ त्यसैले आफ्नो पाठ अनुसार फेरि पद प्राप्तिको लागि पुरुषार्थ गर्नुपर्छ भन्नुभयो त्यसैले पुरुषार्थ हो फर्स्ट पहिला पुरुषार्थ त्यसपछि मात्र प्राप्ति हुन्छ अच्छा मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बापदाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणाको लागि मुख्य सार छ पहिलो नम्बर जसरी बाबाले कुनै अहङ्कार नराखी बच्चाहरूको सेवा गर्नुहुन्छ त्यसै गरी बाबाको अनुसरण गर्नु छ बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनु छ इन्कार हुँदैन सम्झाउनु भयो बाबासँग कुनै पनि अहङ्कार छैन त्यसै हामी बच्चाहरूले पनि बाबाको अनुसरण गर्नुपर्छ जसरी बाबाले हाम्रो सेवा गर्नुहुन्छ त्यसै हामीले पनि बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनुपर्छ बादशाहीलाई इन् इन्कार गर्नु हुँदैन भन्नुभयो दोस्रो नम्बर छ पिताहरूका पिता, पिता पतिहरूका पति जो सबैभन्दा उच्च हुनुहुन्छ प्रिय हुनुहुन्छ उहाँमाथि जीवन छँदै समर्पित हुनु छ ज्ञान चितामा बस्नु छ कहिले भुलेर पनि बाबालाई बिर्सेर उल्टो काम गर्नुहुँदैन सम्झाउनुभयो शिव बाबा त पिताहरूका पिता हुनुहुन्छ पिता पतिहरूका पनि पति हुनुहुन्छ त्यसैले सबैभन्दा उच्च र प्रिय जो शिव बाबा हुनुहुन्छ उहाँमाथि हामी जीवन छँदै समर्पित हुनु छ ज्ञान चितामा बसेर पावन बन्नु छ र बनाउनु छ त्यसैले भुलेर पनि बाबालाई भुल्नु हुँदैन र उल्टो काम गर्नुहुँदैन भन्नुभयो बाबा वरदान दिनुहुन्छ मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जानेवाला अनुभव रूपी रत्नहरूबाट सम्पन्न भव वरदान दिनुभयो मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जानेवाला अनुभव रूपी रत्नहरूबाट सम्पन्न भव विस्तारमा छ जो बच्चाहरू ज्ञानको गहिराइमा जान्छन् उनीहरू अनुभव रूपी रत्नहरूबाट सम्पन्न बन्छन् एउटा हुन्छ ज्ञान सुन्नु र सुनाउनु अर्को हुन्छ अनुभवी मूर्त बन्नु अनुभवी सधैँ अविनाशी र रा निर्विघ्न रहन्छ उसलाई कसैले पनि विचलित गराउन सक्दैन अनुभवीको अगाडि मायाको कुनै पनि कोसिस सफल हुँदैन अनुभवीले कहिले पनि धोका खान सक्दैन त्यसैले अनुभवलाई बढाउँदै हरेक गुणको अनुभवी, हर अनुभवी मूर्त बन मनन शक्तिद्वारा शुद्ध सङ्कल्पको भण्डार जम्मा गर बाबाले सम्झाउनु भयो हामी बच्चाहरू जो छौँ हामी बच्चाहरूमा पनि जो बच्चाहरू ज्ञानको गहिराइमा जान्छौँ त उही बच्चाहरूलाई नै अनुभव रूपी रत्नहरू प्राप्त हुन्छ ती रत्नहरूबाट सम्पन्न बनिन्छ त्यसैले एउटा हुन्छ फे ज्ञान सुन्नु र सुनाउनु फेरि अर्को हुन्छ अनुभवी मूर्त बन्नु भन्नुभयो जसले ज्ञान सुनाउने सुन्ने सुनाउने मात्र होइन त्यो ज्ञानलाई अनुभव पनि गर्छन् त्यसैले जो अनुभवी बन्छन् उनीहरू सधैँ अविनाशी रूपमा निर्विघ्न रहन्छन् भन्नुभयो कसैले पनि कसैले पनि त्यो अनुभवी बच्चालाई विचलित गराउँदैन भन्नुभयो मायाले पनि उसको अगाडि जे गरे पनि सफल बन्न सक्दैन उसको कोसिसहरू असफल बन्छ त्यसैले अनुभवी आत्माले कहिले पनि धोका खाँदैन जस कारण बाबा हामीलाई सम्झाउनुहुन्छ अनुभवी बन्नुपर्छ अनुभवलाई बढाउँदै हरेक गुणको अनुभवी मूर्त बन्नुपर्छ तब मनन शक्तिद्वारा फेरि शुद्ध सङ्कल्पको भण्डार पनि जम्मा जम्मा गर्नु छ र अनुभवी मूर्त बन्नु छ भन्नुभयो स्लोगन छ फरिस्ता त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट अलग छ बाबाले फरिसा उही हो भन्नुहुन्छ जसमा देहको सूक्ष्म अभिमान पनि रहँदैन हरेक देहको सम्बन्धबाट अलग रहन्छ उही नै फरिस्ता हो ओम शान्ति आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो मिठे बच्चे हरेक कुरामा योग बलद्वारा काम ल्याऊ बाबासँग केही पनि सोध्नुपर्ने कुरा छैन तिमी ईश्वरीय सन्तान हौ त्यसैले कुनै पनि आसुरी काम नगर प्रश्न गर्नुभयो तिम्रो यस योगबलको करामत के हो उत्तर बताउनुभयो यही योग बलद्वारा तिम्रा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन् योग योगबलबाट सिवाय तिमी पावन बन्न सक्दैनौ योग बलद्वारा नै सारा सृष्टि पावन बन्छ त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर युक्तिसँग चल नम्रतापूर्वक व्यवहार गर बाबाले आज वरदान दिनुभयो मास्टर ज्ञान सागर बनेर ज्ञानको गहिराईमा जानेवाला अनुभव रूपी रत्नहरूबाट सम्पन्न भव स्लोगनमा बताउनुभयो फरिसा त्यो हो जो देहको सूक्ष्म अभिमानको सम्बन्धबाट अलग छ ओम शान्ति